स्वामीजी हजुर हाम्रो धन हो सम्पत्ति हो भनेर भन्नुभयो। स्वामीजी अलि अस्वस्थ भएको अवस्थामा अयोध्यामा गएर भेटे। त्योभन्दा पहिले एउटा चिठी मैले खोजेँ। स्वामीजीले लेखी बसेको त चिठी निकै लामो चिठी र त्यो आशीर्वाद सबैबाट प्राप्त हुँदैनन्। मैले हेटौँडाको श्रीनिवासाचार्य स्वामीजी, पराङ्कुशाचार्य स्वामीजी पछिल्ला पिँढीका हुनुहुन्छ। स्वामीजी भन्दा अयोध्या स्वामीजी भन्दा पछिका उहाँहरूको आशीर्वादलाई पनि अहिले याद गर्छु। तर स्वामीजीको प्रेरणा हौसला गर्दै जानुहोस् भन्ने भाव आज स्वामीजीबाट जे सञ्चालन छन् होला। मठ मन्दिर ठुला होलान्, आश्रमहरू ठुला होलान्, त्यसको प्रतिस्पर्धा होला। तर हजारौं महात्माहरूलाई, अयोध्याका जटाधारी महात्माहरूलाई यो त्यो नभनेर श्रीमद् रामायण महाकथा श्रवण गराउने, नित्य आफूले श्रवण गरेर 10 वर्षसम्म एक आचार्यसँग श्रवण गरेर आफूले श्रवण गराउने, नेपाल जननीको सपूत, नेपाल जननी बक्का वरदपुत्र। हामी कथा वार्ता हामीले धेरै सुनेका छौँ। तर अहिले जे भइरहेको छ, जति समय मिल्ला खुब मन लाएर यहाँहरूले श्रवण गर्नुहोस्। यहाँबाट यसको अभ्युत्थानलाई चाहने पत्रकार बन्धुहरूलाई पनि साधुवाद गर्न चाहन्छु कि यो श्रवणलाई जन जनसम्म पुर्याउनु हुनेछ। कार्यक्रमको लागि मलाई फेरि समय श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। श्री सीतारामचंद्र भगवान को जय। नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण येण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण। श्री राम भनेर लेखेको रहेछ त्यो औँठीमा र औँठीलाई जानकीजीले हेर्नुभयो। धर्तु कर विभूषणम, आफ्नो स्वामीको हातलाई चाहिँ भूषित गर्नेवाला त्यो औँठी थियो। त्यो औँठीलाई लिएर यसो हेर्नुभयो। हेर्दा हेर्दै त जानकीजीलाई एउटा स्मरण भएर आएछ पहिलेको घटना। के भएछ भन्दाखेरि कहिले कहिले हुन्छ नि त घर गृहस्थीमा रहँदाखेरि अनि श्रीमान श्रीमतीको पनि बोलचाल बन्द हुन्छ के कहिले कहिले, होइन? यसो झगडा हुन्छ, प्रणय कलह जसलाई भन्छन्। प्रणय कलहमा श्रीमान श्रीमतीको झगडा हुँदाखेरि एकछिनको लागि, धेरै त होइन, के अरे परालको आगो जस्तो हुन्छ अरे के। परालको आगो कति बेर बोल्छ, एकैछिन बोल्छ, फेरि दिन शान्त हुन्छ। त्यस्तै श्रीमान श्रीमतीको कलहमा, त्यही भएर कहिले छुट्याउन नजानु गरे। श्रीमान श्रीमतीको झगडा भयो भने बिचमा कहिले पनि चाहिँ बिचमा पर्नु हुँदैन। श्रीमद् भागवतमा आउँछ नि, लक्ष्मीजी एक दिन यसो भगवान विष्णुसँग रिसाएर जानुभएछ। म माइत जान्छु भने आफ्नो यसो झोला कुम्लो लिएर चाहिँ जानुभएछ समुद्रतिर। समुद्रतिर जाने नाटक गर्नु, अभिनय गर्नुभएछ। जय विजयले देखेका रहेछन् त्यहाँ, ए आजै लक्ष्मीजी भगवान नारायणसँग झगडा गरेर गएकी छन्। अब यिनलाई आउँदाखेरि पस्न दिने छैन भनेर उनीहरू यो निश्चय गरेर बसेका थिए। अनि
लक्ष्मीजी केही बेरपछि यताउता घुमघाम गर्नुभयो, आउनुभयो। आएपछि त्यहाँ उनीहरूले जय विजयले जान दिएनन् भित्र। पुरा द्वारी निवारिता केशव दावा छ त्यहाँ उसमा। अनि जय विजयले रोकिदिए, हाम्रो स्वामीसँग झगडा गरेर जानेवाली तिमी, अब हामीले पस्नु दिँदैन भनेर भनेका थिए। अनि त के भएछ, लक्ष्मीजीले उयो तिमीहरूको यत्रो मन बढेको। अनि भगवान् पनि त्यहाँ आउनु थियो, यिनीहरूको यत्रो चाहिँ के भन्छन्, तपाईँले चाहिँ मन बढाउनु भएको छ भनेर भगवान्लाई स्वयं फड्कार लाउनु भयो लक्ष्मीजीले त। अब यिनीहरू यहाँ बस्न पाउँदैनन् भनेर चाहिँ नि भन्नुभयो, अब यिनीहरूलाई यहाँ निकाल्न पर्छ, अब यिनीहरू यहाँ बस्ने योग्य छैन, यिनीहरूको धेरै मन बढेको छ भनेर लक्ष्मीजीले भगवान् नारायणलाई भन्नुभयो। भगवान् नारायणलाई ल यिनीहरू निकाल्नु पर्छ, हुँदैन। भगवान् नारायणले भन्नु अहिले तुरन्तै निकाल्नु हुँदैन, एउटा केही बहाना गरेर निकाल्नुला। हेर्नु त दुईटा दुई के भयो, एक भयो उनीहरू दिव्य दम्पति दुईटा एक भए। अनि पछि मौका पाएर सनकादि ऋषिहरू चाहिँ दर्शन गर्न गएका थिए। अनि 6 परकोटालाई पार गरेर 7वां परकोटामा जाँदाखेरि जय विजयले यसो चाहिँ सनकादि ऋषिहरूलाई दर्शन गर्न रोक लाउँदाखेरि एउटा त्यो बाहना बन्यो। अनि त्यसपछि सनकादि ऋषिहरूले साथ दिनुभयो, तिमीहरू यहाँ बस्ने योग्य छैनौ भनेर। भगवान् नारायणले पनि आएर दर्शन दिएर भन्नुहुन्छ उनीहरूलाई, जय विजयलाई, हेर पहिले हामीहरू दुईजनाको झगडा हुँदाखेरि लक्ष्मीजी उता बाहिरबाट चाहिँ आउँदाखेरि तिमीहरूले रोकेका थियौ। त्यति बेला लक्ष्मीजीले पनि अब तिमीहरूलाई त्यस्तै अनुमोदन गरेको, यता सनकादि ऋषिहरूको पनि साप भयो। तर तिमीहरूको म उद्धार गर्न आउँछु, तिमीहरू जाओ भनेर उहाँले चाहिँ पठाउनु भयो जय विजयलाई आश्वासना दिएर। त्यस्तै यहाँ आमाजीले, जानकी माताजीले आज जो औँठी देख्नुभयो, यो औँठीलाई देखेर स्मरण गर्नुभएछ। के स्मरण गर्नुभएछ, कुनै बेला राम र सीताजीको पनि उही घरमा बस्दा अयोध्यामा महलमा प्रणय कलह भएछ अरे एकपटकको उहाँले स्मरण गर्नुभएछ। अनि दुईटैले बोली बन्द गर्नुभएछ। हेर्नु भगवान् रामले विचार गर्नुभएछ, सीता बोलेपछि म बोल्छु भनेर। दुईटैलाई बोल्ने इच्छा छ फेरि परस्पर, एउटालाई एकछिनपछि 1-2 घण्टापछि 3-4 घण्टापछि कति बेला मुख चाहिँ बन्द गरेर राख्ने। अनि सीताजीले पनि इच्छा गर्नुहुन्छ राम बोलेपछि म बोल्छु भनेर। झन् ऊ त मानवती के अरे भामिनी हुनुभयो, मान राख्नुभयो उहाँले त। अनि गर्दाखेरि त भगवान् रामले पनि इच्छा गर्नुभएको छ उनी बोलेपछि म बोल्छु भनेर। अब विचार गर्नुभयो दुईटैले आपसमा। अब भगवान् रामले भन्नुभयो अब ऊ त बोल्दिनँ न, अब एउटा बहाना गर्नु पर्यो भनेर आफ्नो औँठी, जो राम नाम लेखेको औँठी, त्यहाँ यसो भुइँमा मजेरी भन्छ नि हाम्रो यहाँ, मजेरीमा यसो देख्ने गरी हिँड्दा भित्र बाहिर गर्दाखेरि देख्ने ठाउँमा खसाइदिनु भएछ। खसाएपछि जानकीजी यसो के कामले हिँड्दै आउँदाखेरि ओहो आफ्नो हातबाट औँठी खसेको पनि तपाईँलाई थाहा हुँदैन भनेर बोल्नु भएछ अरे के। अनि त्यहाँबाट त बोली चाहिँ खुल्यो, त्यो औँठीले बोली खुलाएछ अरे। अब आज त्यही कुरालाई यहाँ हेर्नु त हाम्रो आचार्यले कति राम्रोसँग यसलाई वर्णन गर्नुभएको छ। 36 अध्यायको सुरुमा हो यो। त्यसपछि चित्रकूटवाला प्रसङ्ग आउँछ फेरि। प्रेक्षमाणा सा भर्तुः कर विभूषणं भर्तारं इव सम्प्राप्ता जानकी मुदिता भवद। बानरा मुदिता हुन आउँछ पछि, यहाँ जानकी मुदिता। यहाँ पनि पाठ रोक्ने एउटा चलन छ, पाठ गर्दै गर्दै जाँदाखेरि सुन्दरकाण्डको धेरै विधिहरू छन्। जानकी मुदिता भवद, यहाँ बताउनु भएको छ कर विभूषणम इत्यनेन भोगातिशयात् प्रणय कोपे प्रवृत्ते। प्रणय कलह जब प्रवृत्त भयो, परस्परम आलोकन भाषणादि रिसाएपछि त उसलाई हेर्दैन, उसलाई हेर्दैन, ऊ पनि बोल्दैन, ऊ पनि बोल्दैन। परस्परमा पति पत्नीहरूमा पनि यस्तो हुन्छ, केही बेरको लागि, धेरै बेरको लागि होइन। उही आगाको परालमा आगो लाग्दाखेरि जति बेर हो त्यति बेर मात्रै। अनि त्यो हेर्ने र बोल्ने चाहिँ क्रम जब टुट्यो, अनि काङ्क्षिते भाषणे, बोल्ने इच्छा त छ, मानातिशयन मौने कृते, अत्यन्त अतिशय मान भएको हुनाले मौन भएपछि रामो अङ्गुलीयकम भूमौ च्यावैति स्म। रामले अङ्गुलीयक भनेको औँठीलाई भुइँमा चाहिँ खसाल्नुहुन्थ्यो। तदा ब्याजेर चितम अङ्गुलीयकम सीतया अभिते। सीताजीले ओहो ले यहाँ औँठी खसेछ भनेर पछि भनेपछि यो प्रणय कोप शैथिल्यात्, प्रणय कोपमा शिथलता आयो, बोली छुट, अब सुस्तो खुल्छ नि अब त फेरि।
प्रणयकोप शैथिल्या परस्पर संश्लेषो भूयोप्य अभूत। फेरि परस्परमा वार्तालाप संश्लेष इत्यादि भयो। एवं घटक भूतम कर विभूषणम भर्तारम इव सम्प्रावता। यस्तो पति पत्नीको बोलीलाई चाहिँ मिलाउने वाला, परस्पर चाहिँ के भन्छन् दर्शन गराउने वाला आफ्नो त्यो स्वामीको औँठीलाई देखेर आफ्नो रामलाई नै प्राप्त गरे जस्तो लाग्यो गरे। आज त्यो घटना पनि याद भएछ सीताजीलाई। अंगुलीयक दर्शनात् तस्य कान्तस्य करम स्मृतवती तत्स्मृत्या बाहुम तत्स्मरणेन तद्विग्रहम। त्यो औँठीले यो भगवानको औँलालाई स्मरण गर्नुभयो। भगवानको औँलाको बहानाले बाहुको स्मरण भयो। बाहु भनेको पुरा हातैको स्मरण भयो। हातको स्मरणले क्रमले पुरा भगवान श्रीरामको विग्रहको, दिव्य मंगल विग्रहको जानकी माताले स्मरण गर्नुभयो भनेर यहाँ वर्णन गर्नुभएको छ। अनि श्री जानकी माताले भन्नुहुन्छ, यदि भगवान राम कुशल हुनुहुन्छ भनेदेखि किन कुशली यदि काकुरुस्तः किन्नु सागर मेखलां महिम दहति कोपेन युगान्ताग्निरिवोत्थिताः। यदि भगवान कुशल हुनुहुन्छ भनेदेखि किन चाहिँ के भन्छन् सम्पूर्ण समुद्र पर्यन्त पृथ्वीलाई चाहिँ जलाएर जलाउनु, किन जलाउनु न यो रावणले यस्तो अत्याचार गर्दाखेरि। मेरो निमित्त उहाँले एउटा सानो अपराध गरेको कौवामाथि पनि ब्रह्मास्त्र चलाउनु भएको थियो भनेर भन्नुहुन्छ। अब यसमा भानुभक्त रामायणमा हाम्रो ऋषिराम स्वामीजीले निकालेर दिनुभएको छ कि मेरो निमित्त म अलिकति थोरै अपराध गरेको थिएँ। एउटा कौवाले चित्रकूटमा बस्दाखेरि भगवान रामले ब्रह्मास्त्र चलाएर तिनै लोकमा घुमेर आयो र अन्तिममा त्यसको दाहिने आँखा फोरिदिएर त्यसको प्राणको रक्षा गरिदिनु भयो। र यो पनि तिमीले लगेर चाहिँ सुनाइदिनु। एउटा चिन्ह त यो पनि हो चित्रकूटको। भगवान रामलाई चाहिँ जाँदाखेरि भेटेको, रामले भेटेको कसरी विश्वास गर्ने भन्दाखेरि यो घटना राम र मलाई बाहेक लक्ष्मणलाई पनि थाहा छैन। त्यसकारणले मैले यो घटना तिमीलाई बताउँदैछु, यो गएर चाहिँ भगवान रामलाई चाहिँ बताइदिनु। अब जानकी माताले भनेको हेर्नु। एक दिन हे हनुमान चित्रकूटमा राम का नगीमा थिया, मेरा काखमा सुत्यार रघुनाथ हातको तकिया दिया। मेरा लाल दुई पाउ देखिन काग आयो र ठुग्यो जसै, मेरा यी दुई पाउ देखि बहुतै आयो र जगत पो तसै। उठी श्री रघुनाथको नजर भो, ताही थियो काग पनि फ्याँक्या एक नदी तहाँ प्रभुले यो कागमा। वेंकटेश भगवान को, श्री सीतारामचंद्र भगवान को।